नमस्ते, यहाँ सम्पूर्णलाई यस ग्यानगुनका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज बुधबारको दिन फेरि पनि म गोर्खा पत्र ज्ञानसागर लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु। यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरू चाहिँ यस ज्ञानगुनका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानगुनका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न विनम्र अनुरोध गर्दै आजको वस्तुगत प्रश्नतर्फ जानेछु। एक नम्बर, विक्रम सम्वत 2077 फागुनमा सम्पन्न 10 नेफ्टा फिल्म अवार्ड्समा लाइफ टाइम अवार्ड कसलाई प्रदान गरियो? प्रदीप कुमार उपाध्याय, धोनी इन्जिनियर र नारायण तिमल सिन्हा, प्रकाश व्यवस्थापक। दुई नम्बर, सगरमाथा शिखरको सफल आरोहण गर्ने पहिलो पत्रकार महिला को हुन्? कल्पना महर्जन ललितपुर, पहिलो महिला पत्रकार चाहिँ कल्पना महर्जन रहेका छन्। वर्ल्ड बुक अफ रेकर्डमा कल्पना विश्वको पहिलो पत्रकार महिला सगरमाथा आरोहीको परिचय सहित नाम लेखाउन सफल भएकी उनलाई 2077 चैत 4 गते पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव र ललितपुर महानगरपालिकाका प्रमुख सिडी बाबु महर्जनद्वारा वर्ल्ड रेकर्डको प्रमाणपत्र प्रदान गरिएको। तीन नम्बर, राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बङ्गलादेशको राजकीय भ्रमण कहिले सम्पन्न भयो? विक्रम सम्वत 2077 चैत 9 र 10 गते। चार नम्बर, नेपाल सरकारको महान्यायाधिवक्ता कसलाई नियुक्त गरियो? 2077 चैत 6 गते कसलाई नियुक्त गरियो? रमेश पढाल। पाँच नम्बर, तान्जानियामा पहिलो पटक महिला राष्ट्रपतिका रूपमा चयन हुन सफल राजनीतिज्ञ को हुन्? सामिया सुलुओ हसन। सन् 2021 मार्च तान्जानियाका राष्ट्रपति जोन मुगुफुलीको निधन सन् 2021 मार्च 17 भएपछि उपराष्ट्रपति हसन राष्ट्रपति बनेकी। संविधान अन्तर्गत हसनले मुगुफुलीको दोस्रो चरणको बाँकी अवधिमा काम गर्ने सो अवधि सन् 2025 हुनेछ। छ नम्बर, संयुक्त राष्ट्रसङ्घको महिला विरुद्ध हुने विभेद उन्मूलन सिरको सदस्यमा निर्वाचित नेपाली नारी को हुन्? वन्दना राणा। 2020 नोभेम्बर 9 हाल समितिको उपाध्यक्ष रहेकी राणा उक्त समितिमा दोस्रो पटक निर्वाचित भएकी राणा सन् 2021 देखि 2024 कार्यकालका लागि चयन भएकी। यो समिति संयुक्त राष्ट्रसङ्घको मानव अधिकार उच्च आयोगको मातहतमा रहेको। सात नम्बर, क्षेत्रफलका हिसाबले दोस्रो ठुलो महादेश अफ्रिका हो भने तेस्रो ठुलो महादेश कुन हो? उत्तर अमेरिका। आठ नम्बर, भारतको विशाखापट्टन बन्दरगाह नेपालका लागि औपचारिक रूपमा कहिले खुला भएको छ? विक्रम सम्वत 2073 असार 10 गते। भारतको विशाखापट्टन बन्दरगाह नेपालका लागि 2073 असार 10 देखि औपचारिक रूपमा खुला गरिएको छ। असार 10 औपचारिक रूपमा सञ्चालनमा आए पनि यसलाई नियमित गराउन केही समय लाग्ने बताइएको छ। विशाखापट्टन बन्दरगाह नेपालका लागि दोस्रो भारतीय बन्दरगाह हो। यसअघि कोलकाता हल्दिया बन्दरगाह नेपालले प्रयोग गर्दै आइरहेको छ। दूरीका हिसाबले कोलकाताभन्दा विशाखापट्टनम टाढा भए पनि दक्षिण भारतमा पर्ने यो बन्दरगाह सुविधाजनक रहेको व्यवसायहरूको भनाइ छ। नौ नम्बर, कुबेरको बगैँचालाई के भनिन्थ्यो? चैत्र रथ। दस नम्बर, कुन भाषालाई ताजपुरी भाषा पनि भनिन्छ? राजवंशी। एघार नम्बर, बुढानीलकण्ठ कुन पहाडको फेदमा अवस्थित छ? शिवपुरी। बाह्र नम्बर, नेपाली नोटमा साबिकमा छापिँदै आएको राजाको फोटो र श्रीपेजको सट्टा हाल के छाप्ने गरिन्छ? सगरमाथा। तेह्र नम्बर, मकवानपुरबाट उत्पत्ति भएको पूर्वी राप्ती नदी कुन नदीमा मिसिन्छ? नारायणी। चौध नम्बर, महाभारत पर्वतको सबैभन्दा अग्लो टाकुरा कुन हो? सैलुङ, जुन दोलखामा रहेको छ। पन्ध्र नम्बर, नेपालको तराई, भावर, दुन, भित्री मधेस, टार आदिमा कुन प्रकारको हावापानी पाइन्छ? उष्ण मनसुनी हावापानी। सोह्र नम्बर, द्वितीय चरणको रुसी क्रान्तिलाई अर्को के नामले चिनिन्छ? बोल्सेविक क्रान्ति, जसलाई हामी अक्टोबर क्रान्ति पनि भन्दछौँ। सत्र नम्बर, नेदरल्यान्डका बासिन्दालाई डच भनिन्छ भने स्विजरल्यान्डका बासिन्दालाई के भनिन्छ? स्विस। अठार नम्बर, शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा को हुन्? गुण कामदेव। उन्नाइस नम्बर, शाहवंशीय इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा को हुन्? राजा त्रिभुवन। बिस नम्बर,
राजमाता बसन्तावतीले कुन नदी किनारमा दुधको धारा बगाई सन्धि गराएकी थिइन्? चेपे नदी 21 नम्बर, कुन सभ्यतालाई वैदिक सभ्यता भनेर चिनिन्छ? आर्य सभ्यता 22 नम्बर, यदि तपाईँ बदमास मान्छेको कुरा सुन्नुहुन्छ भने यहीँबाट बदमासी सुरु भइसक्यो भन्ने सम्झनुहोस्, भन्ने विचारा को हुन्? कन्फ्युसियस 23 नम्बर, चेपाङ जातिले बोल्ने भाषालाई के भनिन्छ? खाम्ची 24 नम्बर, नेपालको पूर्वी भेगको सभ्यताको थालनी भएको जनकपुरलाई प्राचीन कालमा के भनी चिनिन्थ्यो? विदेह 25 नम्बर, नेपालमा एफएम रेडियोको सेवा कहिलेदेखि सुरु भएको हो? विक्रम सम्बत 2052 साल 26 नम्बर, अफ्रिका महादेशको सबैभन्दा ठुलो देश कुन हो? अल्जेरिया, यसअघि सुडान थियो, सुडान चाहिँ टुक्रेर पछि चाहिँ अल्जेरिया चाहिँ अफ्रिका महादेशको सबैभन्दा ठुलो देश भएको छ। पोथी सुँगुरलाई भुनी भनिन्छ भने भाले सुँगुरलाई के भनिन्छ? बुचो 28 नम्बर, प्रसिद्ध खेलाडी मोहम्मद अली कुन खेलसँग सम्बन्धित छन्? बक्सिङ। विश्वमा महान बक्सिङ खेलाडीको पहिचान बनाउन सफल अलीको 74 वर्षको उमेरमा सन् 2016 जुन 4 निधन भएको? 29 नम्बर, गङ्गा जमुना कुण्ड धादिङ जिल्लामा पर्छ भने गोसाई कुण्ड कहाँ पर्छ? रसुवा। राजका वस्तुगत प्रश्नोत्तरका प्रस्तुतकर्ता भने टङ्क केसी रहेका छन्। यहाँहरूलाई यस भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यदि तपाईँहरूले चाहिँ यस ज्ञानगङ्गको कुरा युट्युब च्यानललाई लाइक सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने लाइक सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नु हुने नै छ भन्दै आज यहाँबाट बिदा हुन्छु। हस्त, नमस्ते।